मातृभूमिको आवाज वाचन गर्न गइरहेको छु। मदेश सिंहो महु चन्द्र सूर्य म भेष तिम्रो महु पूर्ण चित्र छैनन् पराई सब भाइ भाइ आमा पुकार्छन् सबले मलाई संस्कार बाँचे पछि देश बाँच्छ मनुष्य हाँसे परिवेश हाँस्छ उडेर माला अब फुललाई श्रृङ्गार्न आऊ श्रमले मलाई हिमाल मेरो अति उच्च माथा पहाड छाती अमदेश काठ म एक मान्छे सरिपूर्ण छान यी अङ्ग मेरा सब हुन् समान दौरा र कुर्था अनि बखुलाउ फलेक सारी तनमा सजाउँ गौरा खुलोस् सुन्दर देउटामा नेपाल हाँसोस् मिथिला कलामा देउसी र भैलो अब खेल्न जाऊँ रोदी बसी जीवन गीत गाऊँ मिलेर नाचौँ अब थान नाच छरौ मिली संस्कृतिको सुवास छरौ मिली संस्कृतिको सुवास। धन्यवाद।